जय मसीह। आज 19 अप्रिल 2022 तदनुसार 6 वैशाख 2079 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उज्यालोतिर। आज हामी परमेश्वरको वचन लुका 8को 16देखि 18सम्म पाठ गर्नेछौँ। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होशियार रहो। तिमीहरू कसरी सुन्छौ? किनकि जससँग छ त्यसलाई अझ दिइनेछ, र जससँग छैन त्यससँग जे छ भने त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ। आमेन। यूहन्ना 8:12लाई लेखक यहाँ जोड दिनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिड्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हरेक साँझ म सुत्ने बेलामा म मेरो कोठातिर जाँदै गर्दा बाटोमा भएका बत्तीहरू निभाउने गर्छु। वर्षौँ अघि मेरो एउटा आँखाको ज्योति गुमेर मेरो बाँकी दृष्टि उमेरसँगै धमिलो हुँदै गयो। तर अँध्यारो भए तापनि म मेरो गन्तव्यबाट चम्किरहेको उज्यालोतिर लाग्ने साहस बटुल्छु, किनभने त्यसले मेरो बाटो उज्यालो बनाउँछ। तर मैले केही कुरा बिर्सेको याद गर्छु र फेरि फर्किन्छु भने म तुरुन्तै फेरि समस्यामा पर्छु, किनभने मेरो शरीरले प्रकाशलाई छेक्छ र म आफ्नै छायामा हिँडिरहेको हुन्छु। यस्तै परिस्थिति र अवस्थाले मलाई येशूसँगको मेरो दैनिक हिँडाइको सम्झना गराउँदछ। मेरो किशोर अवस्थादेखि करिब 64 वर्षसम्म मैले परमेश्वरको ज्योतितर्फ हिँड्ने प्रयास गरेको छु। तर जब म विमुख भएर मेरो आफ्नै रोजाइ र कार्यहरूको छायामा हिँडे, जसले गर्दा म अक्सर समस्यामा पर्न पुगेँ। जतिसुकै अँध्यारो किन नहोस्, म यो कुरा थाहा पाउनु मेरो लागि अचम्मको कुरा हो कि हामी सधैँ परमेश्वरको ज्योति पाउन सक्षम छौँ। हाम्रा कार्यहरू र प्रार्थनामा हामी प्रभुतिर फर्केर अघि बढ्दै झन् उहाँमा अघि बढ्न सक्छौँ। आमेन। आजको विचार, येशूको प्रेमको ज्योतिले मलाई मेरो बाटोमा डोर्याउँदछ। प्रार्थना। ज्योतिका प्रभु, हामी बुद्धिमानीपूर्वक तपाईँको उपस्थितिमा हिँड्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक केथ होनीम्यान, साउथ अफ्रिका। आजको प्रार्थनाको विषय, देख्न समस्या हुनेहरूका लागि।